अब चाहिँ गाइस हामी रिफ्र्याक्सन थ्रु प्रिजम एन्ड डिस्पर्सन अफ लाइट भन्ने पढ्छौँ। अनि रिफ्र्याक्सन थ्रु प्रिजम भनेको चाहिँ प्रिजममा अब जब रे जान्छ, एउटा मोनोक्रोमेटिक रे जान्छ, तब त्यो डेभिएसन भएर रे अर्को ठाउँमा जानलाई रिफ्र्याक्सन भन्ने, त्यस्तो सिम्पलमा बुझ्दा हुन्छ। So, when a ray of monochromatic light incidents at one of the refracting phase at certain angle of incidence, I1, it first refracts into the prism and then again refracts from the prism to the material outside as in the figure. So, रेबाट डेन्सरमा हुँदा त्यो के हुन्छ, यता अलि त्यो नर्मलको नजिक जान्छ, अनि डेन्सरबाट त्यो रेयरमा जाँदा फेरि नर्मलबाट टाढा जान्छ नि, यस्तो हुन्छ। सो र डेल वान भनेको डेभिएसन 1 भनेको I1 माइनस R1 हो। यति डेभिएसन भएको छ। I1 भनेको यो भर्टिकली अपोजिट भएर यो पनि I1 हुन्छ, अनि I1 माइनस R1 डेल 1 हो। डेल 2 भनेको I2 माइनस R2 हो। I2 माइनस R2 अनि R2 माइनस R2 गरेर यति डेभिएसन भएछ। टोटल डेभिएसन भनेको यो फर्मुला युज गरेर डेल इक्वल्स डेल 1 प्लस डेल 2, यो हामीले 10 क्लासमा पढेको फर्मुला होला। सम अफ टू अपोजिट एङ्गल्स इज इक्वल टु एक्सटेरियर एङ्गल अफ दिस ट्रायङ्गल। अनि ए भनेको R1 प्लस R2 भयो। साइन I1 बाई R1 साइन I2 बाई R2। अब कन्डिसन फर मिनिमम डेभिएसन भनेको चाहिँ यो डेभिएसन सबैभन्दा कम हुनलाई कति के हुनुपर्छ। सो I1 इक्वल्स I2 इक्वल्स I एन्ड R1 इक्वल्स R2 इक्वल्स R। सो एङ्गल अफ इमर्जेन्स एङ्गल अफ इन्सिडेन्ससँग इक्वल हुनु पर्यो। यस्तो भयो भने त्यो प्यारल टु द बेस अफ द प्रिजम, मिन्स केस रिफ्र्याक्टेड थ्रु द प्रिजम। यो अहिले यस्तो छ नि त, अब यस्तो केसमा यो प्यारल टु द बेस, योसँग प्यारल भएर पास हुन्छ, योसँग प्यारल हुन्छ। रिफ्र्याक्टिभ इन्डेक्स अफ प्रिजम फर मिनिमम डेभिएसन इक्वल्स साइन आई भनेको अब डेल मिन प्लस ए बाई 2 बाई साइन ए बाई 2। अनि R1 प्लस यो दुवै आर हुन्छ, अनि ए बाई 2 हुन्छ होइन। यो भनेको आई भनेको डेल मिन प्लस ए बाई 2। बुझ्यो? त्यति हो, सिम्पल छ। I1 equals I2 equals I and R1 equals R2 equals R। यो एङ्गल अफ डेभिएसन एङ्गल अफ इन्सिडेन्ससँग इक्वल हुँदा त्यो डेभिएसन मिनिमम हुन्छ। अनि म्यू इक्वल्स I1 बाई R1 इक्वल्स I2 बाई R2 हुन्छ। डेल मिनको फर्मुला ए इन्टु म्यू माइनस 1 हो। ए भनेको चाहिँ एङ्गल अफ प्रिजम हो नि, फेरि एङ्गल अफ प्रिजम यो ए इक्वल्स R1 प्लस R2। बुझ्यो? यो ए एङ्गल अफ प्रिजमको एङ्गल R1 र R2 सँग इक्वल हुन्छ। R1 प्लस R2 सँग इक्वल हुन्छ। किनकि यो के हो, यो क्वाड्रिलेटर भयो। ए प्लस 90 माइनस R1 प्लस 90 माइनस R2 प्लस 90 इक्वल्स 360 भयो होइन। कति हुन्छ, 3टा
तिनवटा 90 भएन 360 माइनस 90 इन्टु 3 अनि त्यो भएर 90 प्लस R1 प्लस R2 हुन्थ्यो अनि के हुन्छ के भएर यो हुन्छ कि इक्वल अनि डेल्मिनको कन्डिसनमा अब यो के हुन्छ यो 2i हुन्छ 2i हुन्छ यो दुईटा इक्वल हुन्छ अनि यो दुईटा इक्वल हुन्छ यो भनेको a भयो यो यता डेल्मिन प्लस a भयो अनि 2i बाट 2 यता डिभाइड गरेर यो फर्मुला आएको हो बुझ्यो होला अब त हैन बुझ्यो डेल्मिन इक्वल्स a म्यु माइनस 1 हुन्छ I hope you understand. पढ्यो होला अब एङ्गल अफ मिनिमम डेभिएसन भनेको एङ्गल अफ इन्सिडेन्ससँग इन्डिपेन्डेन्ट हुँदो रहेछ तर एङ्गल अफ डेभिएसन एङ्गल अफ इन्सिडेन्ससँग इन्सिडेन्स बढे जस्तै बढ्छ पहिला डेभिएसन पहिला घट्छ अरे अनि त्यसपछि बिकम्स मिनिमम एट अ पार्टिकुलर भ्याल्यु अनि त्यसपछि बढ्न थाल्छ यहाँ देखाएको जस्तै द एङ्गल अफ मिनिमम डेभिएसन इज क्यारेक्टरिस्टिक अफ प्रिजम फर पर्टिकुलर कलर अफ इन्सिडेन्ट लाइट द एङ्गल अफ मिनिमम डेभिएसन केमा डिपेन्ड हुन्छ भने यो रिफ्र्याक्टिङ एङ्गल अफ प्रिजम अनि नेचर अफ मटेरियल अफ प्रिजम त्यो भनेको त्यसको म्यू रिफ्र्याक्टिभ इन्डेक्स अफ आउटसाइड मिडियम अफ इट अनि कलर अफ इन्सिडेन्ट लाइट The angle of minimum deviation is independent of size of prism, angle of incidence and intensity of incident light. अब यो डेभिएसन कसमा के भायोलेट लाइटमा बढी हुन्छ किन यो रेड लाइट भन्दा किनकि भायोलेट लाइटको अब के हुन्छ भने त्यो बढी त्यो कम वेभलेट हुन्छ ग्रेजिङ इमर्जेन्स भनेको यो कन्डिसन त्यो इमर्जेन्ट एङ्गल पनि 90 डिग्री हुनुपर्छ त्यसको लागि I1 पनि 90 हुन्छ I2 पनि 90 डिग्री हुन्छ लिफ्टिङ एङ्गल अफ प्रिजम सो अब यहाँ 90 डिग्रीबाट आएर यताबाट फेरि यता 90 डिग्रीबाट गइरहेछ क्या सो द प्रिजम इज टोटल रिफ्लेक्टिङ द्याट इज सपोज टोटल इन्टरनल रिफ्लेक्सन इफ एङ्गल अफ प्रिजम इज ग्रेटर देन 2c लाइट इज टोटली रिफ्लेक्टेड फ्रम द सेकेन्ड फेज एन्ड देयर इज नो इमर्जेन्ट रे सो 2c मा चाहिँ ठ्याक्क यो 90 डिग्रीबाटै जान्छ 90 डिग्री क्रिटिकल एङ्गल भयो बुझ्यो होला अब What should be refractive index of prism for no emergence रे के हुनुपर्छ त्यसको लागि मैले बुझेन कट A/2 होला भन्ने रहेछ यो रहेछ we know for no emergence A/2c हुनु is greater than 2c हुनुपर्छ हैन A/2 is greater than c sin A/2 is greater than sin c 1 by mu sin A/2 mu is greater than cosec A/2 okay बुझ्यो होला अब त करेक्ट गुड हामी अर्को क्वेसन गरौँ 17 नम्बर डिस्टेन्स बिट्विन एन अब्जेक्ट एन्ड डाइभर्जिङ लेन्स
is p times the focal length. त्यो भनेको distance भनेको u equals p times the focal length. The lateral magnification m produced by the lens will be lateral magnification. के हो lateral magnification भनेको? lateral magnification भनेको थाहा छैन मलाई. Magnification भनेको u by v by u हो. Object distance by image distance. So lateral magnification के हो त? अर्को magnification भनेको अर्को पनि केही थियो भनेको 1 by u plus 1 by v equals f हुन्छ भनेपछि multiplying both sides by u equal 1 by f u by f u by v plus u by v u 1 नै हुन्छ. अनि यसको के हुन्छ भने यो भनेको 1 by m भयो प्लस अनि u by f यो 1 यता जान्छ. यो 1 यता गएपछि u minus f by f हुन्छ. m भनेको f minus u by f भयो. अनि u भनेको pf भएपछि m equals f minus pf by f भनेको b हुनुपर्ने यहाँ कहाँ p f by 1 minus p by f. lateral magnification भनेको 1 minus p भयो. m equals 1 minus p तर 1 minus p को के अप्सन नै छैन यार. Great, this is awesome man, this is so awesome. त्यो magnification 1 minus p भयो भने lateral magnification भनेको चाहिँ के हो के? Wait a minute. Diverging lens छ नि त, त्यही भएर यो फोकल लेन्थ चाहिँ नेगेटिभ हुन्छ अनि v पनि नेगेटिभ हुन्छ. त्यही भएर हाम्रो यो रङ भयो. यहाँ के भयो अब यो 1 minus 1 by f भयो. त्यसपछि यो के हुन्छ यो माइनस है के हुन्छ यो minus 1 by m minus के minus u by f के हुन्छ minus u by f minus 1 के हुन्छ minus u plus f by f minus common दियो u plus f by f हैन. त्यही त minus u plus f by f भयो. So यो minus 1 by m यो काट्यो minus f plus u by f अनि u भनेको f plus pf what f plus pf by 1 plus p. I'm still confused. यो यहाँ 1 by m भने छुट्याएको रहेछ. त्यो भएर m भनेको 1 by 1 plus p हुन्छ. त्यसमा एन्सर भनेको कति रहेछ? एन्सर भनेको डी नम्बर 17 को डी. अब 18 नम्बर फोकल लेन्थ अफ लेन्स इन एयर इज 30 सेन्टिमिटर. फाइन्ड फोकल लेन्थ अफ लेन्स इन वाटर. त्यसको लागि हामीलाई थाहा छ फोकल लेन्थको फर्मुला भनेको हैन के त्यो फर्मुला थाहा छैन मलाई. म्यु माइनस 1 by r1 plus 1 by r2 यो त हैन फर्मुला. मलाई त त्यति याद भएन. 1 by f होला. 1 by f equals म्यु माइनस 1 1 by f equals म्यु माइनस 1 by r1 plus 1 by r2 रहेछ. फर्स्ट वाला फोकल लेन्थ यति भयो. अब एयरमा कति छ 1 by 30 सेन्टिमिटर छ. अब वाटरमा कति हुन्छ त्यो अब 1 by fl equals mu in water wait length in water mu in water minus 1 by r1 plus 1 by r2. अब डिभाइड हान्दी नि यो दुईटा काट्छ. यो fl माथि जान्छ. f
इन एयर तल पुग्छ अनि के हुन्छ म्यु माइनस 1 वेट अलिक फेरि कन्फ्युज भयो है यहाँ म्यु माइनस 1 फोकल लेन्थ इन एयर यसमा यो म्यु भनेको कति होला त 1.33 1.5 लेख्दुँ मलाई थाहा छैन हावा यहाँनिर 0.33 बाई 0.5 एफएल कति हुन्छ फोकल लेन्थ घट्नुपर्छ होइन 0. थाहा छैन मलाई 3 बाई 0.5 इन्टु 30 कति हुन्छ यो कति आयो 19. यो कति आयो 20 सेन्टिमिटर होला नभए एन्सर होइन एन्सर रङ रहेछ हामीले गरेको रङ भयो अहिले बुकमा हेरेको भर्खर यस्तो हुन्छ रहेछ है फोकल लेन्थ यो लेन्सको त ग्लास भयो नि त त्यही भएर यो यस्तो हुने रहेछ त्यही भएर हाम्रो पनौटी भयो सो यसको के हुन्छ भने यो म्यु जी हुन्छ यहाँ अनि यो म्यु इन वाटरको रेस्पेक्टमा चाहिँ के हुन्छ यो त्यो म्यु भनेको 1.33 बाई 1.5 हुन्छ होला होइन के हुन्छ त्यो अलि यसमा पनि कन्फ्युजन भयो होइन 1.5 बाई 1.33 हुन्छ उल्टो त्यो भनेको अब कति आउँछ क्यालकुलेटरमा थिच मैले क्यालकुलेटरमा थिचेँ 1.127 आयो अब त्यो राखेर एकचोटि गरेर हेर्छु कति आउँछ 1.17 माइनस 1 0.127 आयो होइन अब त्यसलाई अब त्यसलाई यहाँ राख्ने भ्याल्यु 0.5 बाई त्यो गर अनि त्यसलाई 30 ले मल्टिप्लाई गर्नु एन्सर इन्टु 30 117 कति आयो त्यो भनेको 120 सेन्टिमिटर नजिकै हुन्छ अहिले चाहिँ बुझेँ मैले यो वाला क्वेसन 19 नम्बर हानौँ two lens of power plus 2 diopters and minus 2 diopters are placed in contact. The focal length of the combination is what? Okay, power को चाहिँ फर्मुला त यो सजिलै छ p कम्बिनेसन को p1 plus p2 12 र -2 भनेपछि 10 डायोप्टर्स हुन्छ हैन 10 डायोप्टर्स 12 minus 2 10 10 सेन्टिमिटर दिइरहेछ डायोप्टर भनेको त कहाँ त्यो एउटा पावर इक्वल्स 1 by f हो अब 10 छ 1 by f भनेको अब f फोकल लेन्थ 0.1 मिटर 10 सेन्टिमिटर नै हो नभए 10 सेन्टिमिटर नै हो आन्सर अब इफेक्टिभ पावर इन डायोप्टर if lenses of focal length 10 cm and -20 cm are combined then focal 1 by f equals 1 by 10 minus 1 by 20 हुन्छ कति हुन्छ यसको आन्सर 1 by 10 मलाई थाहा छैन I am good 1 by 20 हुन्छ रहेछ 1 by 20 हुन्छ 1 by f त्यो भनेको फोकल लेन्थ कति भयो 20 भयो 20 सेन्टिमिटर हैन 20 सेन्टिमिटर यहाँ सेन्टिमिटरमा छ नि त 20 सेन्टिमिटर भयो त्यो भनेको कति 0.2 मिटर डायोप्टरको फर्मुला d इक्वल्स पावरको फर्मुला 1 by f हो 1 by 0.2 कति हुन्छ 5 1 by 0.2 भनेको 5 आउँछ प्लस 5 हो यसको if we put the object at focus of convex lens the refracted rays are convex lens मा जहिले के हुन्छ कन्भर्जिङ हुन्छ हैन कन्भर्जिङ होला नभए होइन प्यारलल एन्सर दिइरहेको छ किन हो प्यारलल एकछिन प्यारलल किन हो
फोकसमा त्यो राख्यो भने अब्जेक्ट डिस्टेन्स पनि त्यो फोकल लेन्थकै इक्वल हुन्छ प्लस 1/v हुन्छ होइन। यो काटिन्छ v इक्वल्स 1/0 हुन्छ, त्यो भनेको इन्फिनिटी हुन्छ, त्यो भएर प्यारलल हुन्छ। त्यो भने कस्तो भयो हुने भयो, यस्तो फोकस यहाँ छ अनि के हुन्छ कस्तो हुन्छ, आइएम कन्फ्युज। कहाँबाट जान्छ लेन्स, यसरी जान्छ होला खै, यसरी जान्छ कि कसरी जान्छ, प्यारल हुन्छ मैले बुझेन, तर त्यो कसरी जान्छ तर प्यारल चाहिँ हुन्छ। भीको इन्फिनिटी सेन्टर। अब हामीले यो कुन नम्बर when convex lens have focal length 12 cm is immersed in water, its focal length becomes okay. त्यो अघिकै फर्मुला, यो वाला फर्मुला युज गर्ने होइन। फोकल लेन्थ 12 सेन्टिमिटर छ, 1.5 0.5/1.0, त्यसमा अब 0.127 गर्ने अनि त्यसलाई मल्टिप्लाई हान्ने, कति आन्सर आउँछ 0.5/0.127 इन्टु कति हो 12 47, यो 48 हो आन्सर। यसको त सबभन्दा ठुलो भ्यालु जुन हुन्छ त्यो हुन्छ रहेछ। An object is placed in left side of convex lens and its image is formed on the screen which is in right side. The screen is shifted away from the lens, keeping object and the lens in the original position. Then convex lensले के गर्छ, कन्भर्ज गर्छ, साइज अफ इमेज इन्क्रिजेस एन्ड बिकम्स वाइटर। कुन चाहिँ हो एन्सर, त्यहाँ नहेरिकन भन है एन्सर कुन हो। इमेज इज नट फर्म, साइज अफ इमेज डिक्रिजेस, मलाई के थाहा हार्यो, इमेज इज नट फर्म होला। ब्लड किन हुन्छ भने त्यो सार्प इमेज चाहिँ त्यो रिफ्र्याक्टेड रेज जहाँ कन्भर्ज हुन्छ नि त्यहीँ मात्र फर्म हुन्छ क्या। बियोन्ड द्याट पोइन्ट त्यो इमेज फर्म भएको भए नि त्यो अलि राम्ररी देखिँदैन के, ब्लर हुन्छ। सार्प इमेज चाहिँ त्यो कन्भर्ज, रिफ्र्याक्टेड रेज जहाँ कन्भर्ज हुन्छ त्यहीँ हुन्छ। अब कन्भेक्स लेन्स अफ फोकल लेन्थ 0.5 मिटर एन्ड कन्केभ लेन्स अफ फोकल लेन्थ 1 मिटर कम्बाइन्ड, द पावर अफ रिजल्टिङ टर्म्स विल बी। अब कन्केभ लेन्सको फोकल लेन्थ भनेको माइनसमा हुन्छ, त्यो भएर रिजल्टेन्ट भनेको 1/f इक्वल्स 1/0.5 माइनस 1 हुन्छ। 2 माइनस 1 कति हुन्छ, 1 हुन्छ। f इक्वल्स 1 डायोप्टर हुन्छ। यसको एन्सर हेर 24A। A convex lens is dipped in a liquid whose refractive index is equal to refractive index of lens. That then its focal length will be, के हो यो, convex lens is dipped in a liquid के हो यस्तो हुन्छ रहेछ, 1/f इक्वल्स म्यू माइनस रिफ्र्याक्टिभ इन्डेक्स इज इक्वल टु त्यो भनेको रिफ्र्याक्टिभ इन्डेक्स टु अफ लिक्विड इक्वल्स रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास, त्यो भनेको अब 1 भयो होइन, यस्तो भयो भने अनि त्यो भएर अनि फर्मुला भनेको म्यू माइनस 1 छ, त्यो 0 हुन्छ। यो फोकल लेन्थ बिकम्स इन्फाइनाइट हुन्छ, नभए यो 0 भएर इन्फाइनाइट हुन्छ, बुझ्यो। Image from a convex lens is formed beyond 1.5f. The object should be placed at, के हो यो, image from a convex lens is formed beyond 1.5f चाहिँ, what do you mean by image? Okay, if 1.5f को टाढा भयो भने अब के हुन्छ, f र 2f को बिचमा छ होइन, बिट्विन f एन्ड 3f होला, होइन रहेछ 26C, बियोन्ड 2f फर्म हुन्छ। Anyways, object is placed 1 cm from lens having magnification 5, focal length is
म्याग्निफिकेसन 5 छ भनेपछि VU इक्वल्स 5 रे V इक्वल्स 5U इसको अलिक कन्फ्युज छ यार र एनर्जीको फर्मुला यो NH/2π हो। अब हामीलाई क्वान्टम नम्बर भनेको यो त्यहाँ 7 छ क्वान्टम त्यो। अब हामीलाई यो n निकाल्नु पऱ्यो। n भनेको नम्बर अफ के अरे कुन चाहिँ एन्ट अर्बिट भनेको त्यो। अब l यसको फर्मुला l+1 हो। अब यसको भनेको √7 × 8 भयो √56 h/2π यो एन्सर। थ्याङ्क यू। अब हामी स्क्याटरिङ अफ लाइट पढ्छौँ। त्यो अकर्डिङ टु रेले एउटा साइन्टिस्टले अनुसार द अमाउन्ट अफ स्क्याटरिङ इज इन्भर्सली प्रोपोर्सनल टु 4th power of the wavelength. Wavelength of light is not changed during scattering. Blue color of the sky is due to scattering of light. यो चाहिँ इम्पोर्टेन्ट हो। यो चाहिँ आएको छ मैले अस्ति नै प्रयाक्टिस गर्ने बेला आएको थियो यो क्वेसन। किनभने मैले के 10% लेखिदिएको रङ भयो। द ब्लू लाइट अफ सर्टर वेभलेन्थ scattering is directly proportional to the 1/4th power of wavelength. Is scattered much more than red light of large wavelength. So the sky appears blue. The color is a danger signal because it is scattered less. Red color of sun at sunrise and sunset is due to scattering. As do not obey realized law, therefore all colors are scattered equally. Thus white color of cloud is due to scattering. The color of opaque object depends on nature of light by which it is illuminated and selective absorption by the objects. Red rose are even illuminated by white light. It absorbs all colors except red, which is reflected, so appears red in white light. But if the same rose is illuminated by light having no red in it, then no light is reflected by red rose and hence it appears black. ए हो म थाहा थिएन यार। ओके अब अब्जेक्टिभ क्वेसन्सहरू गरौँ। What is the angle of incidence of prism of angle 60 degree which has refractive index √2 for which it gives minimum deviation? यो इसको आन्सर हामी गरौँ अनि थाहा पाउँछ आन्सर। What is the angle of incidence of prism of angle 60 degree? Angle चाहिँ 60 degree रे and which has refractive index √2 mu equals √2 for which it gives minimum deviation. मिनिमम डेभिएसनको फर्मुला अघि भर्खर पढेको थियो मैले बिर्सिसक्यो। मिनिमम डेभिएसनको फर्मुला यस्तो म्यू -1a थियो होइन, √2 - 1a। एकछिनमा क्यालकुलेटर लिएर √2 - 1 भनेको कति हुन्छ, -1 + √2 हुन्छ। वाउ इन्टु 60 डिग्री 24.85 डिग्री आयो त। अनि यो त आन्सर छैन, त्यो 30 डिग्री हो। के हो फर्मुला मिनिमम डेभिएसनको? डेल्मिनको लागि फर्मुला के हो? मलाई थाहा भएन यार। म्यू -1 होइन, एङ्गल अफ इन्सिडेन्स डेल्मिन चाहिँ म्यू -1 भयो।
त्यो आयो अब प्लस ए गर्ने त्यसपछि बाई 2 गर्ने अब यसमा प्लस ए गर्ने प्लस 60 रुट 2 डिभाइडेड बाई 2 भनेको 30 रुट 2 आयो त्यो भनेको 42 डिग्री अलमोस्ट 45 डिग्री भयो त्यो भएर 1 को बी हो एन्सर बुझ्यौ नि साथी हो बुझ्यो साथी हो फेरि कहाँ पुग्यो म पुग्यो यार आई डोन्ट लाइक दिस त्यति रहेछ एङ्गल अफ इन्सिडेन्स भनेको डेल मिन प्लस ए बाई 2 हो डेल मिन भनेको चाहिँ यो म्यू माइनस 1 ए हो अनि त्यो लगाएर आउँछ एन्सर अ स्मल एङ्गल प्रिजम deviates a narrow beam of light by 1.3 degree. The refractive index is 1.62 and the angle of prism in degree is what? A small angle prism deviates a narrow beam of light by 1.3 degree. Angle of deviation 1.3 degree रे refractive index 1.62 रे angle of prism कति हुन्छ फर्मुला के हो यो तर डेल मिन को लागि हो डेल मिन त्यो मिनिमम नै होला लासम्म मलाई लाग्यो अरू के हुन सक्छ र राइट सो ए goes 12 by mu minus 1 1.3 by 0.62 क्यालकुलेटरमा राख भ्याल्यु अनि पछि आउँछ आलु 2 आउँछ एन्सर 2 को क्वेश्चन नम्बर 2 मा 2 नै आउँछ एन्सर राइट पासिङ फ्रम एयर टु ग्लास एट एंगल अफ incidence 60 degree is deviated to 15 what is the refractive index what 1.33 1.5 ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स 1.5 हुन्छ तर यसमा अब के गर्नुपर्छ भने मलाई थाहा छैन डेभिएटेड टु 15 भनेको 15 भनेको के हो I've literally no idea इमर्जेन्स 15 डिग्री हो sin 60 by sin 15 गर कति हुन्छ sin 60 by 15 sin 60 by sin 15 हुन्छ 3.35 मिलेन के गर्ने त अब थाहा छैन अरू कसरी गर्छ एङ्गल अफ डेभिएसन चाहिँ 15 हो क्या एङ्गल अफ डेभिएसन भने 15 डिग्री भयो आई भनेको 60 डिग्री भयो आई भनेको डेल प्लस आर होइन त्यही भएर आर भनेको कति हो 60 माइनस 15 45 डिग्री भयो साइन आर साइन 60 बाई साइन 45 गरेर कति आउँछ साइन 60 बाई साइन 45 हेर त कति आउँछ 1.22 way nice 1.22 and collateral prism has angle 60 degree has refracting index root 2
What is the angle of incidence for minimal angle of deviation? लामखुट्टे आएर मलाई हमला गरिरहेको छ यार, के गर्ने म? एंगल अफ के अरे एंगल अफ रिफ्रैक्टिंग एंगल 60 डिग्री रे रिफ्रैक्टिव इंडेक्स कति छ √2. What is minimum angle of incidence for minimum angle of deviation? I equals a plus del m by 2 हैन. यसमा के हुन्छ डेभिएसनको मिनिममको लागि के हुन्छ? फेरि कन्फ्युज. equals sin A by sin R. Equals sin A plus del min by 2 by sin A by 2. ये भनेको 60 by sin 30. म्यू भनेको कति छ √2. √2 into sin 30 कति हुन्छ? हेर यार मैले लामखुट्टेलाई नि मारिसकेँ, खुट्टामा टोकिरहेको यार. Stupid mosquitoes. Very not nice. √2 into sin 30. √2 into sin 30 कति हुन्छ? √2 into sin 30 √2 by 2 हुन्छ. अनि अब साइन इन्भर्स यो गर्दा कति हुन्छ? आई थिंक 45 आउँछ. 45 इक्वल्स ए प्लस डेल एम बाई 2. ए भनेको 60 हो, 90 माइनस 60 भनेको 30 आउँछ. फेरि रङ भयो त यार, 30 को अप्सन नै छैन. के हो आन्सर? 45 डिग्री रे. हावा यार छ्या, गर्नै छैन यो, रिस उठ्छ क्या. तर एङ्गल अफ इन्सिडेन्स यो हामीले के गरेको कि मैले कस्तो हावा, मैले एङ्गल अफ इन्सिडेन्स पनि निकाल्नु छ त है. यसमा साइन आई मात्र गरे पुग्छ. अनि त्यो भनेको कति हो? 45 आयो. आई इक्वल्स 45 डिग्री आउँछ. कस्तो इडियट नै रहेछ क्या. 5 नंबर गरौँ. The angle of deviation produced by small angle of prism of angle A and refractive index mu is equals to first वाला of course. देखो तिमीले यो एन्सर नहेरेर चाहिँ नभन है, म एन्सर नहेरिकन भनिरहेको छु. नो चिटिङ. An achromatic doublet is constructed by के हो यो नगर्ने हो भने फर्स्ट पढ्ने कोड हेरेर भने गर्न भन्नु होइन. In a right angle isosceles prism, when the light falls from flat place and for total internal reflection to take place in the second phase, the minimum refractive index of the prism is okay. यस्तो छ अरे एउटा राइट एङ्गल आइसोसेलेस ट्रायङ्गल छ अरे. अब त्यसमा चाहिँ लाइट यहाँ फ्ल्याट फेसबाट आउँछ अरे. एन्ड टोटल इन्टर्नल रिफ्लेक्सन टोटली इन्टर्नल रिफ्लेक्टेड भएर अर्को फेसमा यसमा टोटल इन्टर्नल रिफ्लेक्सन हुनु पऱ्यो अरे. अब यसको लागि मिनिमम रिफ्र्याक्टिभ इन्डेक्स कति हो अरे? यो 90 डिग्री भयो अनि यो 45 भयो होइन.
45 भएपछि यो 90 यो नि 45 भयो. क्रिटिकल एङ्गल भनेको sin A by sin R equals 1 equals sin A by sin R 90. मलाई थाहा छैन यो short. Principle on of which out of following is based on deviation without dispersion. Achromatic doublet. किनकि 6 नम्बरमा यो छ हैन. मलाई थाहा छैन. For minimum deviation inside a prism, the angle of emergence would be equal to angle of incidence. देखियो इटको नि बी नम्बर नै रहेछ. सेभेनको गेस हान्नु पर्यो भने म डी हान्छु ल. बी नम्बर नै रहेछ. 6 नम्बर त मलाई आउँदैन.